नमस्कार। दूरबीन नेपालको यो संवादमा फेरि पनि म उपस्थित भएको छु। म बद्री गौतम। यति बेला न्युयोर्कमा रातिको 10:15 बजेको छ भने आज हामीले एकजना अतिथि सहित उपस्थित भएका छौँ र एउटा कुनै विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ सधैँ जस्तै। र आज हामीसँग कुराकानीको निम्ति हुनुहुन्छ कानुनविद एवं वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यू। उहाँसँग आज हामीले कुराकानी गर्नेछौँ। भर्खरै नेपालमा बजेट जारी भएको छ अनि यो बजेटको बारेमा पनि केही कुराकानी गर्नेछौँ। त्यस्तै गरेर नक्सा सम्बन्धीको जुन अहिलेको जुन बहस छ त्यो बहसलाई पनि हामी थोरै कोट्याउनेछौँ। त्यसै गरेर संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार बीचमा एउटा अधिकार बाँडफाँडको विषय पनि छ। विशेष त हामी कानुनसँग जोडिएका विविध कुराहरूलाई केलाउने जमर्को गर्नेछौँ, किनभने हामीसँग कानुनविद एवं वरिष्ठ अधिवक्ता हुनुहुन्छ। त्यसका कारणले म उहाँलाई आजको यो छलफलमा स्वागत गर्न चाहन्छु। दिनेशजी, यो छलफलमा म स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईले यो बेलामा पनि जसरी हामीलाई समय दिनुभयो त्यसको निम्ति हामी आभार व्यक्त गर्न चाहन्छौँ। र मैले सुरुमा पनि जानकारी गराएँ कि आज हामीले यही विषयमा कुराकानी गर्दैछौँ भनेर। सुरुमा हामी बजेटबाट सुरु गरौँ है आजको कुराकानी। हजुर, हो, हुन्छ। जस्तै दिनेशजी, तपाईँ अब मिहिन ढङ्गबाट केलाउनुहुन्छ, त्यसका कानुनी पाटाहरूलाई पनि तपाईँले हेर्नुहुन्छ। समग्रमा भन्दाखेरि अहिले जसरी जारी भएको बजेटलाई तपाईँले अब सुरुमा एकदम आउटवार्डली बर्ड भ्यूबाट हेर्नुभयो भने चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यो बजेटलाई? अब एउटा कुरा के हो भने नेपालको समस्या के भइदियो भने यो बजेटलाई एकदमै प्राविधिक विषय मात्रै बनाइयो। तर वास्तवमा के हो भने यो आम जनताको सरकारसँग सम्बन्धित विषय हो, आम नागरिकसँग सम्बन्धित विषय हो। किनभने कुन विषयमा सरकारले के प्रायोरिटी निर्धारण गरेको छ, त्यसमा बजेटरी एलोकेसन के छ भन्ने कुराले एउटा राष्ट्रको दिशा तय गर्छ। किनभने शिक्षामा बजेट कस्तो छ, स्वास्थ्यमा कस्तो बजेट छ, त्यसले एउटा नेसन कुन डिरेक्सनमा जाँदैछ, सोसल जस्टिसको मात्रालाई बढाएको छ कि यसले एउटा खालि हुने खाने वर्गलाई मात्रै प्रमोट गर्न खोजेको छ। यो सबै कुरा एउटा चाहिँ आम सरकारको विषय हो। तर यसलाई एकदमै नेपालमा अति प्राविधिक र यो एजिफ के भने बजेट भनेको एउटा अर्थशास्त्रीहरूको मात्रै सरकारको विषय हो भन्ने रूपमा यसलाई बुझिएको। तर वास्तवमा के हो भने यो बजेट एउटा यस्तो विषय हो जसमा एउटा व्यापक चाहिँ छलफल हुनुपर्छ, वाइड पब्लिक डिस्कोर्स र डिबेट हुनुपर्छ। नेसनले आफ्नो प्रायोरिटी सेट गर्दाखेरि कुन एउटा डिरेक्सन लिने, कुन दिशा लिने भन्ने बारेमा एउटा चाहिँ छलफल हुनुपर्थ्यो। तर अब अहिलेको जुन यो बजेट आयो, अब एउटा ब्रोडली हेर्दाखेरि मैले के एक्सपेक्ट गरेको थिएँ भने कि अहिले यो जुन पेन्डेमिक छ, यत्रो महासङ्कट छ, अहिले लाखौँ लाख मान्छेहरू आउट अफ जब भएका छन्, उनीहरूको दैनिक जीवन सङ्कटमा परेको छ। उनीहरू अहिले स्टारभेसन रिलेटेड डेथहरू पनि रिपोर्टिङ हुन थालेको छ। मान्छेहरू खान नपाएर मरिरहेको छन्, आधारभूत स्वास्थ्यको अभाव छ र एउटा धेरै ठुलो इकोनोमिक एउटा कोल्याप्सको अवस्था छ, मानवीय सङ्कट छ। र त्यसलाई एउटा स्मार्टली यो बजेटले टार्गेट गर्ला, एउटा क्रिएटिभ ढङ्गले यो बजेटले टार्गेट गर्ला भनेको। तर यो बजेट चाहिँ के छ भने उही पुरानै ढर्रामा एजिफ नेपालमा यो कोरोनाको महासङ्कट नै छैन। नर्मल पिरियड जस्तो पञ्चायतकालदेखि अहिलेसम्म एउटै जुन ढर्रामा बजेट आउँथ्यो त्यही ढर्रामा बजेट आएको छ। र एकदमै यो एक किसिमको चाहिँ एकदमै सब्जेक्टिभ खालको छ, के आधारमा त्यो प्रक्षेपण गरिएको हो। अब यत्रो वर्ल्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको सबैको प्रोडिक्सन के छ भने नेगेटिभ ग्रोथ रेट हुन्छ। हाम्रो अर्थमन्त्रीजीले 7% ग्रोथ रेटको कुरा गर्दै हुन्छ, त्यो कहाँबाट हुन्छ? जबकि जम्मा विकास बजेट जम्मा 3 खरबको मात्रै छ, 9 खरब त के छ भने साधारण खर्च छ भन्दाखेरि। र अब धेरै ठुलो हिस्सा चाहिँ के छ भने यो वैदेशिक ऋणबाट उहाँले देखाउनु भएको छ। अब अहिलेको क्राइसिसमा जब संसार नै धेरै ठुलो इकोनोमिक एउटा क्राइसिसमा कोल्याप्सको अवस्थामा छ, त्यो बेलामा विदेशी सहायता आउला, विदेशी ऋण आउला भन्ने कुरामा चाहिँ त्यो प्रत्याहार गर्न सकिँदैन। भन्दाखेरि यो बजेटको दिनेशजीलाई मैले यसमा रोकेर एउटा के प्रश्न राख्न चाहे भने यो बजेटको सुरुवात गर्दा त्यसको वर्कआउट गरिरहँदाखेरि, त्यसको होमवर्क गरिरहँदाखेरि तपाईहरु जस्ता चासो राख्ने बुझेका विज्ञहरूसँग छलफल हुने, परामर्श लिने कामहरू त्यस्तो केही भयो? हैन। अब यो सरकारको एउटा ट्रेन्ड के देख्यो भने उहाँहरू आफै पदेन विद्वान हुनुहुन्छ। उहाँ पदमा जो पुग्यो त्यो भन्दा अर्को विद्वान विज्ञ यो मुलुकमा मान्ने चलन छैन। वास्तवमा के हो भने यसमा त एउटा वाइडर पब्लिक डिबेटहरू, डिस्कोर्सहरू हुनु पर्थ्यो।
डिफ्रेन्ट सेक्टरका मान्छेहरूसँगको डिस्कसन हुनु पर्थ्यो। तर अब एउटा के देख्यो भने मैले यसमा एउटा जस्तो संविधानको जुन स्पिड छ, लेटर एन्ड स्पिड छ, सोशल जस्टिसको कुरा गर्छ संविधानले। बेसिक एउटा थ्रस्ट यो संविधानको मुटु र आत्मा, यो संविधानको आधारभूत एउटा जुन मुटु र आत्मा भन्छौँ नि, हार्ट एन्ड सोल अफ द कन्स्टिट्युसन के हो भने एउटा सोशल जस्टिस हो, एउटा इक्विटी हो र सोसियो इकोनोमिक ट्रान्सफर्मेसन हो। यो कन्स्टिट्युसन के छ एउटा ट्रान्सफर्मेटिभ दस्तावेज हो। तर अहिले यो बजेट हेर्दाखेरि त्यहाँ सोशल जस्टिसको एलिमेन्टहरू देखिँदैन। इभन स्कुलहरूलाई पनि अब यो प्राइभेट उसमा लैजाने, वास्तवमा के हो भने एउटा जहाँ सोशल जस्टिस, त्यसमा पनि सोशलिस्टिक ओरिएन्टेड सोसाइटीको परिकल्पना संविधानले गरेको छ। अब एउटा सोशलिस्ट पनि भन्नु पर्दैन, जहाँ सामान्य एउटा वेलफेयर स्टेट छ, त्यहाँ हेल्थ भयो, एजुकेसन भयो, यो चाहिँ स्टेटको आधारभूत जिम्मेवारी हो, आधारभूत कर्तव्य हो। जस्तो नेपालको संविधानले अहिले स्वास्थ्यको अधिकारलाई, शिक्षाको अधिकारलाई, आवासको अधिकारलाई, यसलाई एज अ म्याटर अफ राइट्स चाहिँ इन्स्योर गरेको छ। भनेपछि यदि पिपुल चाहिँ राइट्स होल्डर हो भने स्टेट चाहिँ के छ भने ड्युटी होल्डर हो। स्टेट इज अन्डर कन्स्टिट्युसनल ड्युटी टु मेक रियालिटी अफ अल दिज राइट्स, सेट अफ राइट जो इकोनोमिक, सोशल, कल्चरल राइट्सहरू छन्, राइट टु हाउसिङ छ, राइट टु इम्प्लोइमेन्ट छ, राइट टु हेल्थ छ, त्यसलाई सोशल सेक्युरिटीको राइट छ। र यो बजेट चाहिँ त्यो कन्स्टिट्युसनको भिजनलाई यथार्थमा ट्रान्सलेट गर्ने कुरामा चाहिँ के छ भने गम्भीर रूपमा चुकेको छ र यो संविधानसँग गरिएको एक किसिमको गम्भीर धोखाधडी पनि म भन्छु। जस्तै एउटा कुरामा के एउटा एक लाइनमा अर्को पनि के भन्छु भने यो बजेटमा एउटा भिजन देखिएन। यो चाहिँ के देखियो भने एउटा एकाउन्टेन्टको जस्तो बजेट देखियो। एउटा एकाउन्टेन्टको काम के हो भने उसले चाहिँ कसमा कति खर्च लाग्छ, खर्च र हिसाब मात्रै गर्छ, उसँग कुनै भिजन हुँदैन। कुन प्रायोरिटीमा चाहिँ स्पेन्डिङ गर्ने हो, कुन एरियाजमा फोकस गर्ने हो र कुन चाहिँ हाम्रो प्रोडक्टिभ एरिया हो र त्यसले के छ भने त्यसको बेनिफिटहरू कसरी म्याक्सिमाइज गर्ने हो भन्ने कुरामा चाहिँ के छ भने यो बजेटको फोकस छैन। यो सिम्पली एउटा चाहिँ के छ भने एकाउन्टेन्टले बनाएको बजेट जस्तो छ। यसमा कुनै एउटा चाहिँ भिजन देखिँदैन। फिनान्स मिनिस्टर भनेको एउटा भिजनरी हुनुपर्छ, जसले मर्मलाई यो बजेटलाई दिनेसी, यो बजेटले संघीयताको जुन मर्म हो, संघीयता जुन तपाईहरुले कानुन बनाउँदाखेरिको जुन किसिमको एउटा परिकल्पना गर्नु भएको थियो संघीयताको, त्यो संघीयताको मर्मलाई छुन सकेको छैन भन्ने नै हो तपाईको भनाइ? हैन, यो संघीयतालाई पनि डाइल्युट गर्न खोजिएको छ। किनभने अब सामान्य भन्दा सामान्य योजनाहरू पनि, सामान्य सी विकासको यो कपाल काट्ने यस्ता कुराहरू पनि अहिले के गरिएको छ भने केन्द्रकै मातहतमा राखिएको छ। जबकि के हो भने अहिलेको यो संविधानले एउटा चाहिँ के हो भने एउटा जस्तो अमेरिकाको कन्स्टिट्युसन र नेपालको कन्स्टिट्युसनमा फरक छ। अमेरिकाको कन्स्टिट्युसनमा के गरिएको छ भने त्यसमा चाहिँ के छ भने संघीय सरकारको चाहिँ दायित्वहरू चाहिँ छुट्याइएको छ। बाँकी चाहिँ के छ भने चाहिँ प्रदेशको या स्टेटको दायित्व हो भनेर भनेको छ। तर नेपालमा के छ भने तीनटै लेभल अफ गभर्नमेन्टको चाहिँ एउटा अधिकारको बाँडफाँड चाहिँ संविधानले नै गरेको छ। स्थानीय सरकारको पर्भ्यू एन्ड स्कोप के हुने, त्यसको एरिया अफ फङ्सन के हुने, एरिया अफ कम्पिटेन्स के हुने भन्ने विषयमा पनि संविधानले डिटेल रूपमा स्पेल आउट गरेको छ। प्रादेशिक सरकारको काम कर्तव्य अधिकार के हुने, त्यसको कम्पिटेन्स के हुने भन्ने कुरा कन्स्टिट्युसनले नै स्पेल आउट गरेको छ र त्यसै गरी सङ्घको अधिकारले पनि स्पेल आउट गरेको छ। तर यो संविधान यो बजेट बनाउँदाखेरि यो एउटा सामान्य कुराको पनि हेक्का राखिएन कि यो वास्तवमा के हुन्छ भने संघीय प्रणालीमा एउटा कुनै पनि लेभल अफ गभर्नमेन्टले अर्को लेभल अफ गभर्नमेन्टको एरियाज अफ कम्पिटेन्समा इन्क्रोच गर्नु हुँदैन, त्यहाँ चाहिँ प्रवेश गर्नु हुँदैन, त्यसलाई चाहिँ इम्पावर गर्नुपर्छ। र एउटा संहिताको एउटा फिलोसफी के पनि हो भने if the lowest level of government is able to take job, त्यहाँ चाहिँ त्योभन्दा हायर लेभल अफ गभर्नमेन्टले कुनै चाहिँ इन्क्रोच गर्नु हुँदैन। अर्थात् जुन काम गर्नलाई स्थानीय सरकार सक्षम छ त्यसमा प्रदेशले हात हाल्नु हुँदैन, प्रदेश सरकार जुन काम गर्नलाई सक्षम छ त्यसमा केन्द्रले, संघीय सरकारले हात हाल्नु हुँदैन। जस्तो तपाईँ स्विजरल्यान्डमा जानुस्, त्यहाँ मिनिस्ट्री अफ यो स्पोर्ट्स छैन, मिनिस्ट्री अफ एजुकेसन हेल्थ के पनि छैन। किनभने यो त सबै यो लोकल बडिजहरूले त्यहाँको चाहिँ के छ भने क्यान्टनहरूले बढी सक्षमताका साथ गर्न सक्छन्। किनभने
आखिर एउटा त्यहाँको लोकल निड्सहरू के हो, आवश्यकता के हो, त्यो कुरा त्यहाँको लोकल मान्छेहरूले बुझ्दछन्, त्यहाँको लोकल रिप्रेजेन्टेटिभहरूले बुझ्छन्। यो काठमाडौँको चाहिँ वातानुकूलित रूपमा बसेका व्यक्तिहरूले कर्णालीको एउटा गाउँको आवश्यकता के बुझ्दछन् र वास्तवमा के छ भने त्यसकारण अहिले अर्थमन्त्रीजी त यति ब्लाइन्ड हुनुहुन्छ कि उहाँले यो मुलुकमा पेन्डेमिक छ जस्तो कस्तो हास्यास्पद कुराहरू पनि यसमा राख्नु भएको छ भने जस्तो एउटा भनौँ अहिले यत्रो घाटाको बजेट छ, वास्तवमा के छ भने यो खर्च घटाउनु पर्ने अवस्था छ, तर अहिले पनि के छ भने यत्रो विरोधका बावजुद पनि यत्रो बदनाम भइसकेको यो सांसद विकास कोष त्यसमा 7 अरब रुपियाँ चाहिँ छुट्याउनु भएको छ। पेन्डेमिकको लागि जेमा 6 अरब बजेट छ तर त्यसको लागि 7 अरब बजेट छ। त्यो त सहजै कटौती गर्न सकिन्थ्यो नि। र अर्को कुरा के छ भने खर्च पुनरावलोकन जुन आयोग बनाइएको थियो त्यसले विभिन्न विभागहरू मन्त्रालयहरू विभिन्न किसिमको यो कटौतीको कुराहरू गरेको थियो, त्यसमा डिटेल उसले आफ्नो एनालिसिस गरेको थियो। यदि त्यो रिपोर्टलाई लागू गरेको भए आज स्टेटको 500 खरब रुपैयाँ चाहिँ के छ भने बस्ने थियो र अहिले जुन ऋण लिनुपर्ने ऋणको भारबाट मुलुक चट्टै मुक्त हुने थियो। तर त्यो चाहिँ त्यसलाई लागू गर्ने राजनीतिक इच्छा शक्ति यो सरकारले देखाएन। यो गम्भीर धोका छ। यत्रो चाहिँ यत्रो गरिबी छ। यो बजेटको बीचमा कुरा गर्दाखेरि मलाई के जोड्न मन लाग्यो भने जस्तै स्थानीय सरकार प्रदेश सरकार र जुन संघीय सरकारको बीचमा पनि यो बजेट बाँडफाँडको विषयमा पनि विवाद देखिन्छ भने क्षेत्राधिकारको कुरामा पनि विवाद देखिन्छ। अब हामी त्यतातिर जाउँ, यो विवाद चाहिँ किन आइरहेको छ, खास यसमा कानुनी अडचन हो कि के हो, हामी त्यतातिर छिराउन अब होइन। यसमा कानुन स्पष्ट छ, संविधान स्पष्ट छ, त्यसले क्लियर चाहिँ बाँडफाँड गरेको छ, शक्तिको बाँडफाँड गरेको छ। तर के हो भने त्यो कन्स्टिट्युसनलाई नै अन्ड्यू गर्ने र लोकल बडिजहरूलाई अन्डरमाइन गर्ने र पावरको अत्यधिक सेन्ट्रलाइज गर्ने। वास्तवमा के हो भने संविधानले एउटा डिभोल्युसन ल्यायो, शक्तिको बाँडफाँड गर्यो, लोएस्ट लेभलमा शक्तिलाई पुर्याउन खोज्यो, शक्तिलाई प्रक्षेपण गर्न खोज्यो, निक्षेपण गर्न खोज्यो लोएस्ट लेभलमा, ग्रासरुट लेभलमा। तर यो के हो भने यो काठमाडौँका जुन रुलरहरू भए उनीहरू पावर सेयर गर्न चाहँदैनन् स्थानीय स्तरमा, प्रादेशिक स्तरमा, र उनीहरू सबै पावर चाहिँ ओभर सेन्ट्रलाइज गर्न चाहन्छन्। र ओभर सेन्ट्रलाइज हुने बित्तिकै त्यहाँ के हुन्छ भने त्यसले इनइफिसियन्सी बढाउँछ, त्यसले करप्सन बढाउँछ, त्यसले इन्ट्रान्सपेरेन्सी बढाउँछ र त्यसले इकोनोमीलाई चाहिँ के छ भने स्ट्याग्नेट बनाउँछ र त्यो नेसनले प्रोग्रेस गर्दैन। ओभर सेन्ट्रलाइज त्यस कारण के हो भने यो किन आयो डिभोल्युसनको कुराहरू, शक्तिको चाहिँ के छ भने किन बाँडफाँडको, किन लोएस्ट लेभललाई इम्पावर गर्नुपर्छ, लोकल बडिजलाई इम्पावर गर्नुपर्छ भन्ने फिलोसफीहरू किन डेभलप भयो भन्दाखेरि धेरै कामहरू यस्ता छन् जसलाई लोकल बडिजहरूले बढी सक्षमताका साथ गर्न सक्छन्। एन्ड दे आर मोर क्लोजर टु द पिपुल, दे हेभ अ बेटर अन्डरस्ट्यान्डिङ अबाउट द लोकल निड एन्ड एस्पिरेसन। उनीहरूलाई त्यो थाहा छ, उनीहरूको पिपुलहरूसँग डाइरेक्ट इन्टरेक्सन छ, तिनीहरू जनताको प्रत्यक्ष निगरानीमा हुन्छ। तर अब के हो भने यो के हो भने हामीले चाहिँ संविधान चाहिँ एकदमै पावरलाई डिभल्भ गर्ने एउटा कन्स्टिट्युसन बनायौँ। तर हाम्रो चाहिँ के छ भने हाम्रा चाहिँ रुलरहरूको जुन माइन्ड छ त्यो ओभरली सेन्ट्रलाइज। हामीसित कुनै हामीले एउटा कुरा एक लाइनमा भन्छु, हामीले रिस्ट्रक्चरिङ अफ द स्टेट यो संविधान मार्फत गर्न खोज्यौँ। तर रिस्ट्रक्चरिङ अफ माइन्ड चाहिँ हाम्रो रुलरहरूको भएन। उहाँहरूको चाहिँ माइन्ड चाहिँ के छ भने ओभरली सेन्ट्रलाइज छ। त्यस कारण के हो भने अब हेर्नुहोस् न, सांसद जस्तो भन्नुहोस् न, अब अहिले संसारभरि यत्रो इन्भाइरोमेन्टको क्राइसिस छ, क्लाइमेट क्राइसिस छ, अहिले उहाँहरूले के गर्नुभएको छ भन्दाखेरि यो माफियाहरूलाई पोस्नको लागि यो विद्युतीय जुन यातायातका माध्यममा चाहिँ ट्याक्स बढाउनु भएको छ। मलाई चाहिँ इट्स अ क्राइम एगेन्स्ट इन्भाइरोमेन्ट। अहिले यो यसको पछाडि कुनै लजिक छ? तपाईँले पेट्रोलियम गुड्सको यिनीहरूको पो बढाउन मिल्छ? सोसल जस्टिसको लागि पनि संविधानले चाहिँ राइट टु इन्भाइरोमेन्टलाई इन्स्योर गरेको छ एज अ म्याटर अफ राइट, फन्डामेन्टल राइट। जस्तै यो हामी चाहिँ यो प्रदेश स्थानीय सरकार प्रदेश र संघीयको बीचमा जुन विवाद आइरहँदा एकपटक हामी अलिक पछाडि फर्केर हेरौँ। जस्तै संसदीय कालमा भनौँ अथवा संवैधानिक राजतन्त्र हुँदाखेरिको अवस्थामा हेरौँ, त्यो बेलामा पनि अत्याधिक विकेन्द्रीकरणको अवधारणा चाहिँ आएको थियो। त्यो बेलामा पनि डेलिगेसन अफ द पावर, डिभोल्युसन अफ द पावर भनेर भनिएको थियो। तर त्यो बेलामा पनि स्थानीय निकायले चाहिँ केन्द्र सरकारबाट गुनासो गरिरहन्थे होइन। यद्यपि अब कानुनहरू पनि बनेका थिए, अहिले पनि गुनासो गरिरहन्छन्। हामीसित कानुनको कुनै अभाव छैन भन्नुभयो है तपाईँले। अब होइन, अहिले कस्तो देखियो भने
अब पहिला त अब हाइली सेन्ट्रलाइज सिस्टम थियो, अथोरिटेरियन सिस्टम थियो, क्लोज सोसाइटी थियो, त्यो बेलाको कन्टेक्स्ट फरक थियो। तर अहिले पनि के देखियो भने संविधान चाहिँ हामीले एउटा संघीय संविधान बनायौँ, जसमा चाहिँ हामीले संहिता भनेकै के हो भने कसरी पावर चाहिँ लोकल बडीमा, स्थानीय स्तरमा बढीभन्दा बढी शक्तिको निक्षेपण डिभल्भ गर्न सकिन्छ। डिसेन्ट्रलाइजेसन भनेको पनि यो ओल्ड फ्यासन वर्ड हो। डिसेन्ट्रलाइजेसन भनेको के छ भने केन्द्र कहीँ छ, जसले चाहिँ के छ भने अड्कलेर केही शक्तिहरू र स्थानीय सरकारहरू भनेको केन्द्रको एजेन्टको रूपमा काम गर्छ। तर वास्तवमा अहिले हामीले स्थानीय निकाय भनेको छैन यो संविधान, स्थानीय तह भनेको छ, गभर्मेन्ट भनेको छ। र अहिले पनि के छ इभन लोकल लेभलमा जानुहोस्, त्यहाँ पनि सरकारका 3वटै फङ्सनहरू छन्। त्यहाँ चाहिँ लेजिस्लेटिभ फङ्सन पनि छ, संविधानले तोकेको एरियाजमा दे क्यान लेजिस्लेट, दे क्यान मेक द लज। त्यसपछि उनीहरूसँग एक्जिक्युटिभ छ, त्यसै गरी उनीहरूलाई जुडिसियल पावर पनि लिमिटेड रूपमा उनीहरूलाई दिएको छ। भन्दाखेरि स्थानीय पनि के छ भने त्यो निकाय होइन, दे आर नट एजेन्ट अफ द सेन्टर। उनीहरू चाहिँ के छ भने एउटा गभर्मेन्ट हो आफैमा, पिपुलका प्रति डिरेक्टली एकाउन्टेबल छ। र एउटा कुरा संघीय प्रणालीको एउटा आधारभूत तत्त्व चाहिँ के हो भने त्यसमा स्थानीय सरकारहरू प्रान्तीय सरकारको मातहतमा हुँदैन, प्रान्तीय सरकारहरू केन्द्रीय सरकारको मातहतमा हुँदैन, कोही कसैको मातहतमा हुँदैन। सबै कसको मातहतमा हुन्छन् भने संविधानको मातहतमा हुन्छन्। सबै तहले, स्थानीय तहले पनि संविधानलाई पल्टाएर मलाई संविधानले यो पावर दिएको छ, त्यसै गरी प्रान्तले पनि मलाई संविधानले यो पावर दिएको छ, त्यसै गरी संघीय सरकारले पनि संविधानले मलाई यो पावर दिएको छ। त्यो संविधानको लेटरलाई हेरेर काम गर्ने हो, त्यसको स्पिरिटलाई हेरेर काम गर्ने हो। त्यहाँ चाहिँ कसैको आदेश पर्खिनु पर्दैन। पञ्चायत कालमा जस्तो माथिबाट भन्यो भनेर यहाँ माथि भन्ने अब त्यो स्क्रिप्ट हुँदैन। सबैलाई जुन के छ भने पावर जुन दिएको छ, यु आर सुप्रिम इन योर यो लिमिट अफ योर कन्स्टिट्युसनल पावर। र त्यसको लागि कसैसँग सोध्नु पनि पर्दैन, कसैसँग आदेश पनि पर्खिनु पर्दैन। तर तपाईँले के छ आफ्नो क्यापासिटी बिल्डिङ गर्नु पर्यो, पोलिटिकल विल देखाउनु पर्यो, र एउटा ड्युटी टु सर्भ, एउटा म जनतालाई म सर्भ गर्छु। त्यसकारण के हो भने यो जुन स्पिरिट हो त्यसलाई हामीले आत्मसात गर्नु जरुरी छ। अदरवाइज के हुन्छ भने हामी के हो भने फेरि एउटा यो नेसनको एउटा अथोरिटेरियन कोल्याप्स, हामी जतिसुकै लोकतन्त्र बनाए पनि हाम्रो लोकतन्त्र फेल हुँदै आएको छ। किनभने यो अथोरिटेरियन माइन्डसेट भएकाहरूलाई के गरिन्छ भने पावरमा लगिन्छ, जसको चाहिँ के हो भने जो चाहिँ जस्तो ओली नै भनौँ न, उहाँ लाग्छ कि उहाँ एज इफ हिज ए न्यू महाराज दिराज। उहाँको न पार्टीको उहाँको माथि नियन्त्रण छ, न संसदको नियन्त्रण छ, र एउटा सानो कोठरीले एउटा चाहिँ जसलाई संविधानले नचिनेका अनइलेक्टेड व्यक्तिहरू एउटा एक्स्ट्रा कन्स्टिट्युसनल ग्रोथ अफ पावर भनेर हामीले पञ्चायत कालमा पनि सुन्थ्यौँ। अहिले पनि वास्तवमा शक्तिको एउटा असंवैधानिक, उहाँले कसले चलाउँछ भन्ने नै थाहा छैन, कसको चाहिँ एडभाइसमा। मैले जोड्न चाहेको कुरा चाहिँ के भने हामी त्यतातिर त हामी फेरि पनि जाउँला, तर अब अहिले चाहिँ हामी तपाईँ कानुनविद पनि हो र अनि कानुनका पाटाहरूलाई मेन ढङ्गले तपाईँले चाहिँ व्याख्या गर्न सक्ने भएको हुनाले हामी अहिले चाहिँ केमा छिर्न चाहन्छौँ भने यो संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार बिचको कुराकानीपछि अब भर्खरै जुन नेपालले नक्सा जारी गरिसकेपछिको अवस्थामा जाउँ। त्यसपछि आउने कानुनी कुराहरू, अन्तर्राष्ट्रिय कानुनका कुराहरूमा पनि अलिकति जोडौँ भन्ने हाम्रो अपेक्षा हो। जस्तै म चाहिँ के चाहिँ जान्न चाहे भने हामी अहिलेको संशोधनको विषयबाट सुरु गरौँ। जब अब संशोधन हुन्छ त्यसपछि हामी कानुनी रूपमा पनि सबै हिसाबबाट हामी त तयार भयौँ होइन। कानुनी रूपमा हामीले जमिन त पायौँ, तर भौतिक रूपमा त्यो जमिन पाउनलाई चाहिँ के अडचन हुन सक्छ, कसरी अगाडि बढ्न पर्छ होला खास? अब यसमा एउटा के देखियो भने अब ऐतिहासिक तथ्यले, प्रमाणले, सन्धिले, जस्तो अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने यदि दुईटा देशको बीचमा यदि बर्डर कुनै ट्रिटीले बर्डरको बारेमा डिफाइन गरेको छ भने त्यो ट्रिटीलाई एउटा चाहिँ फर्स्ट ह्यान्ड एउटा एभिडेन्स मान्छ, त्यसलाई एउटा एक्सक्लुसिभ एभिडेन्स मान्छ। त्यो कुरालाई विचार गर्दाखेरि त्यसमा अन्तर्राष्ट्रिय अदालतले यो सिद्धान्तलाई धेरैवटा केसहरूमा चाहिँ के हो भने लागू गरेको छ। चाहे त्यो क्यामरुन भर्सेस नाइजेरियाको केस होस्, चाहे त्यो यो कम्बोडिया भर्सेस थाइल्यान्डको केस होस्, त्यसमा यही प्रिन्सिपलको आधारमा चाहिँ डिसाइड गरेको छ ट्रिटी। अब ट्रिटीलाई हेर्दाखेरि नेपाल र इन्डियाको बिचमा 1816 मा एउटा सुगौली ट्रिटी भयो, जसले नेपालको एउटा बर्डर चाहिँ डिफाइन गर्यो। यद्यपि त्यो बेला नेपालले धेरै ठुलो भाग लुज गर्यो, तर अब अहिलेलाई हामीले सुगौली सन्धिलाई नै टेक्नुपर्ने हुन्छ।
र त्यसले क्लियरली एउटा कुरा के भन्यो भने द वेस्ट अफ द काली रिभर नेपालको राजाले क्लेम गर्ने छैनन्, आफ्नो चाहिँ दाबी छोड्छ। काली रिभरलाई एउटा एउटा चाहिँ आधार माने। त काली रिभरको अब इन्डियाले पनि भन्छ काली रिभर त काली रिभर हो, तर एउटा चाहिँ सानो खोलालाई इन्डियनहरूको दाबी छ यो चाहिँ काली रिभर। तर इन्टरनेसनल लले एउटा क्लियरली के भन्छ भने यदि रिभरलाई चाहिँ बर्डर मानिएको छ भने त्यसको चाहिँ मेन फ्लोज कहाँ छ, मेजर फ्लो कुन हो त्यसलाई चाहिँ मानिन्छ, त्यसको ट्रिब्युटरीजहरूलाई होइन। त्यसबाट निस्केको अरू हाँगाबिङ्गा पनि निस्किन्छ नि, नदीले फेरि के छ भने हाँगाबिङ्गा धेरै निकाल्छ नि, सहायक नदीहरू। त्यसकारण के हो भने अब त्यो अर्को जुन सानो नदी जसलाई इन्डियाले भन्दैछ यो चाहिँ काली रिभर हो, त त्यो कुरा चाहिँ होइन। र त्यसमा के छ भने अब ऐतिहासिक तथ्य र प्रमाणकै कुरा गर्दाखेरि भारत चाहिँ के छ भने एउटा ब्रिटिश इन्डियादेखि नै अहिलेसम्म भारतको एउटा के देखिन्छ डक्ट्रिन अफ स्टेपल भन्छ कानुनको भाषामा। डक्ट्रिन अफ स्टेपल भनेको के हो भने तपाईँले कुनै कालखण्डमा कुनै परिस्थितिमा कुनै सन्दर्भमा एउटा कुनै तथ्य तपाईँले स्वीकार गरिसक्नु भएको छ भने फेरि चाहिँ के हो भने आफूलाई अर्को परिस्थितिमा गएर यसले मलाई घाटा लाग्छ भनेर त्यो आफ्नो पुरानो कुरोबाट चाहिँ तपाईँ परिवर्तन गर्न पाउनुहुन्न। तपाईँले एकचोटि जे कुरा स्वीकार गर्नुभयो त्यसमा अड्नुपर्ने हुन्छ। त्यो कुरा गर्दाखेरि अब डक्ट्रिन अफ स्टेपलले के छ भने त्यो बेला ब्रिटिस इन्डियाले सिरिज अफ म्यापहरू पब्लिस गरेको छ। इभेन तपाईँको के छ भने लास्ट नोभेम्बरमा इन्डियाले म्याप पब्लिस गर्यो, सर्वे अफ इन्डियाले। तर त्योभन्दा अगाडिको इन्डियन म्यापहरूमा पनि के हो भने त्यसमा धेरै म्यापहरू छन्, त्यसको बारेमा अब सबै कुरो सार्वजनिक उसमा डोमेनमा आइसकेको छ, म धेरै डिटेलमा जान्न त्यसमा। त त्यसमा चाहिँ के छ भने यो लिम्पुवा धुरालाई नै ओरिजिन मानेको छ, लिम्पुवा धुरालाई नै नेपालको बर्डर मानेको छ र काली नदीको ओरिजिन चाहिँ के हो भने लिम्पुवा धुरा हो भन्ने कुरालाई स्वीकार गरिएको छ। भन्दाखेरि के छ भने अब सुगौली सन्धिदेखि लिएर सारा कुराले यो कुरा इस्टाब्लिस गरेको छ कि यो टेरिटोरी बिलोङ्स टु नेपाल। अब यसमा शंका रहेन। यो सुगौली सन्धि पछि के दिनेशजी मलाई बीचमा लागेको 1950 को सन्धिमा चाहिँ यो बारेमा के उल्लेख भएको छ कि छैन? खास हैन, 1950 को सन्धिले यसमा खास केही बोल्दैन। तर 1950 को टिटीले के भन्छ भने यो यसभन्दा अगाडि गरिएका सबै सन्धिहरू खारिज हुन्छ भनेको छ एउटा कुरो। तर एउटा कुरा के हुन्छ भने सन्धिको इन्टरप्रिटेसन गर्दाखेरि लज अफ ट्रिटी पनि हुन्छ, त्यसको चाहिँ इन्टरप्रिटेसनका केही इन्टरनेसनल रुलहरू छन्। त्यसले के पनि देखाउँछ भने एउटा सब्स्टिक्वेन्ट कन्डक्ट देखाउँछ। जस्तो भन्नुहोस् न 1950 को अब धेरै मान्छेहरू यहाँ यो तर्क गर्छन् कि 1950 को ट्रिटीले त्यसभन्दा अगाडि भएका सबै ट्रिटी भनेपछि सुगौली सन्धि पनि खारिज भयो भन्छन्। तर त्यो चाहिँ के हो भने त्यो कुरा गर्नु भनेको नेपालको त्यो हितमा हुँदैन। हेर्नुहोस्, टु भेरी फ्र्याङ्क, त्यसले चाहिँ के भने त्यसपछि त नेपालको त कुनै पनि बर्डरै छैन भने जस्तो कुरो हो नि त, होइन? त्यो भनेको त र त्यसमा पनि के हुन्छ भने अब सुगौली सन्धिलाई नमान्ने हो भने के हुन्छ भने नेपालको सन्धिलाई स्वीकार्नु पर्यो, फेरि स्वीकार्नु पर्छ, किनभने त्यसले कमसेकम घाटा हुन्छ होला हामीलाई। हजुर, त्यसले हामीले फाइदा गर्छ हो, किनभने अब हामीले त्योभन्दा अगाडिको सतलजसम्म दाबी गर्यो भने त्यो कुरा चाहिँ इन्टरनेसनली किन इस्टाब्लिस हुँदैन भने 200 वर्षसम्म त सतलजमा त हामीले क्लेम गरेका छैनौँ नि कुनै पनि। जस्तो के हुन्छ भने कि त त्यो टिटी सुगौलीको टिटी भइसकेपछि के भन्नु पर्थ्यो भने हामी आफ्नो भूभाग छोड्दैन, यो चाहिँ आसमान टिटी थियो, अब चाहिँ यो टिटीले चाहिँ नेपालको भूभाग खोसेको छ, हामी चाहिँ वारमा डिफिट भएर हामीमाथि इम्पोज गरिएको यो भोलिन्ट्री विलमा आधारित टिटी होइन भनेर यदि त्यो तर्क त्यो गरेको भए त्यो सुगौली सन्धिको टिटी पछि नै नेपालले त्यो टिस्टा काँगडा सबै चाहिँ दाबी गरेको हुनु पर्थ्यो। त्यसमा त हामीले दाबी गरेको छैनौँ, त्यसमा त्यो क्लेम चाहिँ भ्यालिड हुँदैन। त्यसले त्यो कुरा गर्दाखेरि कहिलेकाहीँ के छ भने यो बढी एउटा कुरा गर्दाखेरि पनि के छ भने आफ्नो राष्ट्रिय हितलाई आघात गर्छ। त्यसकारण अब अहिले चाहिँ हामीले बटम लाइन केलाई मानौँ भने सुगौली सन्धिलाई मानौँ, यो आसमान थियो के थियो जे थियो। तर अब त्यो लागेको दिनेशजी जस्तै अहिले हामीले जसरी संविधान संशोधन गर्दैछौँ, हामीले यो निशाना छापमा यो लिम्पुवा धुरा कालापानीको जुन नक्सा अहिलेको नयाँ नक्सामा देखाइएको छ, पहिला हामीले संविधान लेख्दाखेरि चाहिँ हामी चुकेकै हो, त्यो बेलामा ध्यान नदिएकै हो हामीले हैन। त्यो संविधान लेख्दाखेरि पनि यो चाहिँ सिरियस हिमालयन ब्लन्डर भन्छु म, यो चाहिँ हिमालयन ब्लन्डर हो र वास्तवमा के छ भने यसलाई इतिहासले यसलाई गम्भीर रूपमा लिनेछ। त्यसका जुन पात्रहरू थिए यति पनि आफ्नो मुलुकको भूभागका प्रति सिमानाका प्रति
त्यो एउटा जनताका इलेक्टेड रिप्रेजेन्टेटिभहरूले बनाएको संविधान थियो र त्यो विषयमा संविधान सभाको ध्यान नपुग्नु, त्यसमा चाहिँ डिस्कोर्स नहुनु, छलफल नहुनु र वास्तवमा यसको सबभन्दा ठुलो दोष के छ भने ओलीजीलाई सत्तामा जाने हतारो थियो, उहाँलाई संविधानको चिन्ता थिएन। 3 दिनभित्र उहाँले विदाउट एनी डिस्कसन र व्हिप लगाएर चाहिँ के छ भने विदाउट एनी डिस्कसन, यदि कन्स्टिट्युन्ट एसेम्ब्लीमा सफिसियन्ट टाइम दिएको भए र यसमा सबै डिटेलहरुमा सायद छलफल भएको भए यो प्रश्नहरु उठ्थ्यो होला। तर के हो भने यो डिबेट र डिस्कसनलाई चाहिँ के छ भने चाहिँ प्रतिबन्धित गरेर त्यहाँ चाहिँ के छ भने विदिन 3 डेजमा यो संविधानलाई के छ भने पास गराइयो, जसले गर्दाखेरि यो हिस्टोरिकल ब्लन्डर भयो, हिमालयन ब्लन्डर भयो। त्यो वास्तवमा के छ भने ती पात्रहरू अब अहिले जतिसुकै राष्ट्रवादको कुरा चर्का कुरा गरे पनि ती इतिहासका कठघरामा उभिनुपर्छ र त्यो जवाबदेहिता बोक्नै पर्छ। अरु देश भएको भए यो यस्तोलाई चाहिँ राज्यद्रोहको मुद्दा चल्न सक्थ्यो। वास्तवमा यही बीचमा चाहिँ संविधान संशोधनमा लगभग प्रमुख प्रतिपक्षी दलले पनि आधिकारिक पार्टीको निर्णय गरिसकेको अवस्था अनि नेकपा आफै पनि एकदम बहुमतको अवस्थामा रहेको बेलामा त 2/3 पुर्याउनलाई अप्ठ्यारो त नपर्ला। तर यही बीचमा राजपा समाजवादीको चाहिँ संविधान संशोधनमा काउन्टर प्रस्ताव पनि आएको अवस्था पनि सुनिन्छ हैन। यसले के असर पर्न सक्छ? अब यो बेलामा चाहिँ समेटेर अब यो के छ भने अब यो चाहिँ संविधान लागू भएदेखि नै त्यो इस्युहरू हुन्छ। अब अहिले इमिडिएट के हो भने यो एउटा अर्जेन्सी एउटा क्रिएट भयो, खास गरेर यो जब भारतले नक्सा मात्रै सार्वजनिक गरेन कि त्यहाँ बाटो त बनाइ नै रहेको थियो। वास्तवमा त्यो पनि नेपालको पार्टमा दैट वाज सिरियस ल्याप्स कि 12-14 वर्षदेखि बाटो बनिरहेको थियो, त्यहाँ हेभी इक्विपमेन्ट्सहरू थियो, त्यो 80 किलोमिटर बाटो थियो, त्यो कुनै 1 महिनामा 1 हप्तामा बन्ने कुरो थिएन, त्यो वर्षौंदेखि बनिरहेको थियो। त्यहाँ चाहिँ हेभी इक्विपमेन्टहरू सारा सारिएको थियो। तर अब त्यो जब उद्घाटन भयो हाम्रा प्रधानमन्त्रीले भन्नुहुन्छ त्यो त मलाई थाहै थिएन। मलाई चाहिँ यो भन्दा गैर जिम्मेवारीको र यो भन्दा बेइमानीपूर्ण र एउटा धोखाधडीपूर्णको स्टेटमेन्ट हुन सक्दैन। एउटा प्राइम मिनिस्टरले आफ्नो बर्डरको बारेमा थाहा छैन, इन्टेलिजेन्स डिपार्टमेन्टलाई आफ्नो अन्डरमा राख्नुहुन्छ र उहाँ साराको फेसबुक पढेर चाहिँ हेर्नुहुन्छ, तर आफ्नो बर्डर के भइरहेको छ, त्यहाँ कहाँ इन्क्रोच भइरहेको छ त्यो कुरा उहाँलाई थाहा छैन। आज पब्लिक कन्जम्सनको लागि उहाँले जतिसुकै राष्ट्रवादको नारा उचाले पनि तर उहाँमा चाहिँ के छ भने उहाँकोमा बेसिक इमानदारिता म देख्दिनँ। किनभने जब नक्सा प्रसारित भयो धेरै ठुलो पब्लिक प्रोटेस्ट भयो, तर उहाँले चाहिँ त्यही बेला जब भारतले नक्सा प्रकाशित गर्यो त्यही बेला नेगोसिएट गर्न सक्नु पर्थ्यो, त्यही बेला वास्तवमा के छ भने नक्सा प्रकाशित गर्नु पर्थ्यो। अहिले पनि ओलीजीलाई म किन क्रेडिट दिन्न भने यो उहाँले जुन नक्सा प्रकाशित भयो इट वाज नट हिज अ प्रोएक्टिभ स्टेप, यो उहाँको प्रोएक्टिभली गरा होइन। यो चाहिँ के छ भने अन्डर द ह्युज प्रेसर, त्यो जनताको स्तरमा जुन प्रेसर आयो त्यसलाई ठेक्न सक्ने उहाँमा त्यो क्यापेसिटी भएन, त्यसकारण गरेको हो। त्यसकारण के छ भने देयर वाज अ ब्लन्डर अन द पार्ट अफ नेपाल। र त्यसमा पनि के हो भने हेर्नुस् जब यो विषय मलाई के चाहिँ भने जस्तै यही नक्साको विषयमा कालापानीको विषयमा चाहिँ आवाजहरू चाहिँ संसदीय कालमा पनि उठ्दै आएका हुन्, तर हाम्रा सरकारहरूले चाहिँ विगतदेखि नै वास्तवमा यो बारेमा चाहिँ इग्नोर गर्दै आएका हुन्, वास्ता नगरेकै हुन् है। यो चाहिँ पहिलेको भन्दा पनि पहिलेदेखिका सरकारहरू पनि दोषी नै छन् होला है यसमा त। अब एउटा कुरा के छ भने यो कुरा चाहिँ हामीले भारतसँगको नेगोसिएसनमा बस्दाखेरि नेगोसिएटिङ टेबलमा बस्दाखेरि त यो कुरा भन्न मिल्दैन। त्यो भन्दाखेरि नेपालले चाहिँ के छ भने बाइ कन्डक्ट चाहिँ एक्सेप्ट गरेको जस्तो मेसेज जान्छ। त्यसमा हामीले भन्नु के पर्छ भने हामीले चाहिँ एउटा गुड फेथमा यो भारत चाहिँ यहाँबाट हटेर जानेछ, हामी आफ्नो नक्साका बारेमा भूभागको बारेमा पूर्ण रूपमा सचेत थियौँ। तर एउटा कुरा के हो भने यो कुरा त हामीले एउटा छातीमा हात राखेर भन्नै पर्छ। अब जुन इन्डिया र चाइनाको बिचमा साइनो इन्डियन वार भयो, त्यो वारमा के हो भने यो खास गरेर यो लिपु लेक पास छ, त्यो जुन एरिया छ त्यो स्ट्राटेजिकली इट्स अ भेरी इम्पोर्टेन्ट फर इन्डिया। त्यो किनभने के छ भने द्याट इज द नियरेस्ट पोइन्ट दिल्ली र उसको बिचमा ट्रेडको लागि पनि र मिलिट्रीली पनि, किनभने त्यो अब नाथुला भन्दा पनि यो पनि सर्टेस्ट रुट हो चाइना त्यहाँ पुग्नलाई। त्यसकारण के हो भने अब इन्डियालाई जब चाइनासँगको वार भयो नेहरूले त्यो कुरा सेन्स गरे कि यदि चाइना त बडो तीव्र गतिमा दिल्लीमा सम्म पुग्न सक्छ
त्यसकारण के छ भने यहाँ उनले चाहिँ पत्र नै लेखे भन्ने कुरा आएको छ। त्यस बेलाका केही पात्रहरूले त्यो कुरा सार्वजनिक जानकारीमा ल्याएका छन्, तर त्यो पत्रको पनि खोजी गर्नुपर्छ कि नेहरूले लेटर नै लेखेर यहाँ बस्न पाऊँ हाम्रो सर्ट पिरियडका लागि, वारको लागि। तर त्यसपछि के भइदियो भने वार सिद्धिएपछि पनि इन्डियन मिलिट्री त्यहाँबाट गएन। त्यहाँको चाहिँ के छ भने मिलिट्रीको सङ्ख्या बढाउँदै गयो र सब्सिक्वेन्ट गभर्मेन्टहरूले त्यसमा एउटा के हुन्छ भने कुनै पनि देशको सरकारको एउटा सबैभन्दा ठुलो दायित्व के हो भने आफ्नो बर्डर चाहिँ प्रोटेक्ट गर्नु। जस्तो तपाईँ इन्टरनेसनल लको एउटा बेसिक डक्ट्रिन के हो भने टेरिटोरियल इन्टिग्रिटीको प्रिन्सिपल। संयुक्त राष्ट्रसङ्घको धारा 2 को धारा 4 ले क्लियरली डिफाइन गरेको छ कि हरेक देशको चाहिँ जुन टेरिटोरियल इन्टिग्रिटी हो त्यसलाई हरेक देशले सम्मान गर्नुपर्छ। त्यसमा इन्क्लुज भनेको यसले इन्टरनेसनल पिसमा चाहिँ के छ भने ब्रिच हुन्छ। तर नेपालले के हो भने आफ्नो वास्तवमा इन्डियाले मिलिट्री नहटाए पनि वास्तवमा प्रोटेस्ट चाहिँ गरिराख्नु पर्छ। त्यसमा चाहिँ के छ भने एउटा सिरियस चाहिँ के छ भने हाम्रो चुक भएकै छ, त्यो चाहिँ ल्याप्स भएकै छ। र आज यत्रो लामो समयसम्म यति धेरै सरकारहरू परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, सारा कुरा परिवर्तन भयो, शान्ति प्रक्रिया भयो, माओवादी जन भयो, सारा भयो। तर अब भारतीय विस्तारवादको नारामा चाहिँ सरकारमा आउने व्यक्तिहरू भारतसँग हामी सुरुङ युद्धै गर्छौँ भन्ने व्यक्तिहरू पनि सत्तामा आए, पटक पटक आए, तर उनीहरूले पनि खै त्यो कुरा उठाएको त देखिएन। अहिले पनि म एक लाइन भन्छु, ओलीजीले जस्तो 2015 मा इन्डिया र चाइनाको बीचमा यो लिपु लेक जुन एरिया हो त्यो नेपालको भूभाग हो, तर विदाउट कन्सल्टिङ टु द नेपाल मोदी र सिपिङको बीचको जुन एग्रिमेन्ट भएको थियो 2015 मा त्यसको चाहिँ धारा 28 मा चाहिँ के छ भने यो लिपु लेकलाई एउटा ट्रेड उसको रूपमा, एउटा पिलग्रिमेजको रूपमा चाहिँ रुटको रूपमा प्रयोग गर्ने, डेभलप गर्ने भन्दाखेरि त्यो बेलाको तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले त्यसको स्ट्रङ प्रोटेस्ट गर्नुभयो दुईटैलाई। तर त्यसपछि के छ भने ओलीजी त्यो एउटा चाहिँ राष्ट्रवादको नारामा चाहिँ उहाँ सत्तामा आउनु भएको, त्यसपछि उहाँले चाहिँ के गर्नु, दुईचोटि प्रधानमन्त्री भइसक्नुभयो नि 2015 पछि। त व्हाट ही हैज डन, उहाँ चाहिँ अहिले पब्लिक कन्जम्पसनको लागि जुन भारतलाई गाइड गर्दै हुनुहुन्छ, उहाँको एक्सन के थियो त? के पनि थिएन। दिनेशजी जस्तै अब यो संविधान संशोधनकै विषयमा यदि समाजवादी र राजपाले चाहिँ के एउटा समाचार मैले चाहिँ उल्लेख गर्न चाहन्छु। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले अघि सारेको विधेयकमा नै केही थप विषय समेत समावेश गरेर गैर सरकारी विधेयक दर्ता, प्रदेशलाई अधिकार सम्पन्न बनाउने प्रस्ताव अघि सारेको छ भन्ने आइरहेछ नि। अब यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ तपाईले? यो अहिलेको यसलाई म के भन्छु भने ठिक छ, अब त्यो संविधान जारी भएदेखिको एक किसिमको त्यो प्रश्नहरू उठिरहेको छ। त्यसमा नेपाली कांग्रेस जस्ता पार्टीहरूले इभेन नेकपा त नभनौँ, त्यो बेला तत्कालीन एमालेले सबैले आश्वासन दिएको थियो कि यसलाई चाहिँ एउटा नेगोसिएटेड सेटलमेन्ट हुनेछ र भन्ने कुराहरू त्यो एउटा चलिरहेको छ। तर एउटा कुरा म के भन्छु भने अहिले तत्काललाई अब भारतसँगको यो एउटा अर्जेन्सी आयो, यो चाहिँ यो सीमा विवादको एउटा अर्जेन्सी आयो, त्यो नेपालको भूभागको अब योभन्दा अर्जेन्ट इस्यु अर्को केही पनि हुँदैन, भूभागकैमा प्रश्न उठिसक्यो। त्यसकारण अब यो कुरालाई चाहिँ अब अहिले धेरै पेन्ड्राज बक्स ओपन गर्न थाल्यो भने इट विल टेक टाइम। त्यसमा किनभने त्यो सारा कुरा धेरै कन्टेन्सियस इस्यु छन्, त्यसमा कन्सेन्सस जुटाउनु पर्यो, त्यसमा टाइम लाग्छ। त्यसकारण अब अहिले त्यतातिर हामी प्रवेश गर्यौँ भने अहिले यो मुद्दालाई स्थगित गर्नु त्यो चाहिँ जोखिमपूर्ण हुन सक्छ। त्यसकारण मेरो विचारमा चाहिँ के छ भने ठिक छ, अब त्यो इस्यु छँदैछ, त्यसमा चाहिँ अब नेगोसिएसन डायलग सारा हुने त्यो कुरा गर्दै गर्नु पर्यो। विदिन यही पिरियडमा यदि नेगोसिएसन भएर एउटा एग्रिमेन्ट हुन सक्छ भने वेल एन्ड गुड, त्यो सुनमा सुगन्ध हुन्छ। यो सर्वसम्मतिले नै यो संविधानको पार्ट बन्यो भने त्यो सुनमा सुगन्ध हुन्छ, त्यो धेरै राम्रो कुरा हो। तर पनि के छ भने अब तर यसैको लागि भनेर अब धेरै ढिलाइ पनि गर्न मिल्दैन र म के भन्छु भने यसलाई एउटा अर्जेन्टली चाहिँ के छ भने एड्रेस गर्नुपर्ने यो नक्साको कुरा। किनभने यो कस्तो भयो भने अब भारतले एउटा नक्सा सार्वजनिक गरिसक्यो र हामीले अब हामीले पनि नक्सा काउन्टर नक्सा हामीले ल्यायौँ, त्यसलाई हाम्रो भूभाग हो भनेर क्लेम गर्यौँ र यो कुरामा चाहिँ हामीले ढिलाइ गर्न मिल्दैन। त्यसले चाहिँ दिनेशजी जस्तै अब संविधान के अरे संसदबाट यो संविधान संशोधन विधेयक पारित भएर संविधानमा हाम्रो नक्सा पनि जुन अहिले सरकार मन्त्री परिषदले पारित गरे अनुसारकै होला, तर
यसलाई पनि मान्दिन म भनेर भारतले भनेमा चाहिँ हामी कानुनी रूपमा हाम्रो चाहिँ के भूमिका हुन सक्छ खास? अब हैन, यसमा चाहिँ यस्तो छ, अब यो नक्सा भनेको जस्ट यसको एउटा सिम्बोलिक महत्त्व मात्रै छ। यो नक्साले हाम्रो भूमि दिने होइन र यसलाई चाहिँ के छ भने धेरै ज्यादा यसलाई चाहिँ फुरुङ्ग पर्नुपर्ने अवस्था पनि छैन, किनभने नक्सा एकातिर भूमि अर्कोतिर भएर त्यसको खास सार्थकता हुँदैन। तर एउटा यसको पनि एउटा सिम्बोलिक महत्त्व के छ भने भारतले आफ्नो नक्सा पब्लिस गर्यो। अब हामीले त्यसलाई चुप लागेर बस्नु भनेको त्यसलाई चाहिँ एउटा टेसिट एग्रिमेन्ट दिए जस्तो हुन्छ, बाई कन्डक्ट त्यसलाई एक्सेप्ट गरेको जस्तो हुन्छ। भोलि इन्टरनेसनल कोर्टहरूले धेरै मुद्दाहरूमा यो कुरा बोलेको छ, यदि बाई कन्डक्ट कुनै देशले एउटा चाहिँ कुरालाई स्वीकार गरिसकेको छ भने त्यसलाई चाहिँ के छ भने फेरि अब ट्रिटी मात्रै हेरिँदैन, त्यहाँ त्यसलाई चाहिँ के छ भने बाई कन्डक्ट के भएको छ लामो समयसम्म, किन भारतको लामो समयसम्मको त्यहाँ उपस्थिति भइसक्यो। अहिले यो नै हामीले धेरै ठुलो हिमालयन ब्लन्डर गरिसक्यौँ कि अहिलेसम्म हामीले त्यसमा कुनै इफेक्टिभ डिप्लोमेसी गर्न सकेनौँ। भारतको त्यहाँ आफ्नो भूभागमाथि आफ्नो सोभरेन्टी इस्टाब्लिस गर्नलाई। त्यस निम्ति अब नक्सा भयो, तर अब नक्सा इज नट इनफ। अब चाहिँ के छ, अब रियल चाहिँ के छ भने रियल चाहिँ अब एफोर्ट अब हुनुपर्छ। अब के हो भने यसको लागि पहिलो कुरा त के छ भने भारतसँग हामीले एउटा फुल प्रिपरेसनका साथ सारा ऐतिहासिक तथ्य प्रमाणहरू दस्तावेजहरू जुटाएर एउटा म्याच्योर डिप्लोमेसी हामीले गर्न सक्नुपर्छ। हामीले एउटा शान्त कूटनीति हामीले गर्न सक्नुपर्छ र एउटा स्ट्रङ पब्लिक ओपिनियन हामीले बनाउन सक्नुपर्छ र नेपालभित्र पनि हामीले फुल एउटा नेसनल कन्सेन्सस र अर्को के हो भने एउटा अन्तर्राष्ट्रिय जनमत पनि र नेपालको के लेभरेजहरू छ, जस्तो इन्डियाभित्र पनि नेपालका केही लेभरेजहरू छन्, त्यसलाई पनि नेपालले प्रयोग गर्नुपर्ने हुन्छ। र यसमा म के भन्छु भने यसमा यो कूटनीतिमा अहिलेको जुन कूटनीतिको कुरा पनि एकदमै डेमोक्रेटाइज भएको छ। अहिले चाहिँ के हो भने खालि ट्र्याक वन डिप्लोमेसी मात्र होइन, खालि यो देशको विदेश मन्त्री, त्यो देशको विदेश मन्त्री, प्रधानमन्त्री र प्रधानमन्त्री भन्ने मात्र हुँदैन। अहिले चाहिँ के छ भने ट्र्याक टु डिप्लोमेसी, पिपुलको लेभलमा, सिटिजनको लेभलमा सिटिजन डिप्लोमेसी, त्यसपछि मल्टी ट्र्याक, डिफ्रेन्ट सोसाइटीका डिफ्रेन्ट सेक्टरहरू, बिजनेस सेक्टर होला, चेम्बर अफ कमर्सदेखिका सेक्टर्सहरू छ, उनीहरूको ठुलो स्टेक छ। किनभने इन्डियाको बिजनेस कम्युनिटी पनि नेपालसँग रिलेसन बन्द भएको किन चाहँदैन भने उसको बिजनेसलाई त सुट गर्दैन, किनभने उनीहरू चाहिँ ट्रेड गर्न चाहन्छन्, इन्भेस्टमेन्ट बढाउन चाहन्छन्। नेपाललाई पनि के छ भने इन्भेस्टमेन्ट आउँदाखेरि नेपाललाई पनि यहाँ जब क्रिएट हुन्छ, राजस्व आउँछ, टेक्नोलोजी ट्रान्सफर हुन्छ। त्यस निम्ति के छ भने अब यस्ता के लेभरेजहरू छन्। अर्को कुरा के हो भने नेपाल र भारतको बिचमा एउटा पिपुल टु पिपुल एउटा मल्टिडिमेन्सनल रिलेसन्स छ र यसलाई चाहिँ रिच आउट गर्न सक्नु। भारतमा एउटा धेरै ठुलो जनमत छ जो चाहिँ के छ भने नेपालप्रति फ्रेन्डली छ। अहिले म यो सी ग्रेडको मिडियाको कुरा गर्दिनँ, त्यो गाली गलोज गर्ने त्यो एकदमै सी ग्रेडको मिडियाहरू, त्यसलाई भारतमा पनि कसैले धेरै सिरियसली लिँदैन। त्यस कारण के छ भने त्यहाँको जुन थिङ्किङ पपुलेसन छ जो नेपालप्रति सहानुभूति अहिले पनि त आखिर भारतमै पनि त नेपालको बारेमा बोल्ने, त्यो ब्लकेटको बेला पनि नेपालको पक्षमा बोल्ने धेरै छन्। हिजै मात्र तपाईँले एउटा पर्सनल अनुभव भनौँ, एकजना भारतीय लयर पनि हुन्, अनि मिडियामा बोलिरहन्छन् पब्लिक इस्युमा। हिजो मलाई फोन गरे, गुरुनाथ त्रिपाठी सर, आई हेभ टु एपियर इन टेलिभिजन, प्लिज सजेस्ट मी व्हाट आई हेभ टु स्पीक अबाउट इन्डो नेपाल रिलेसन। यो अहिलेको जुन उनको मेरो कुराकानी चाहिँ इन्डो नेपाल रिलेसनमा छ। तपाईँले मलाई आप मेरे को जो सजेस्ट करेंगे हम वही बोलेंगे, वो खाली चेहरा मेरा होगा लेकिन आवाज आपका। त भन्दाखेरि के छ भने मैले उनलाई आधा घन्टा जति फोनमा हेर्नुहोस्, मैले भने तपाईँ अब नेपाल पनि आइरहने मान्छे हो, नेपालले पनि बुझ्नुहुन्छ, तपाईँले एउटा लिङ्कको रूपमा काम गर्न सक्नुहुन्छ। एउटा यो सिभिक डिप्लोमेसीको र नेपाल एउटा स्मल कन्ट्री हो, नेपालसँग सम्बन्ध बिगार्दाखेरि यत्रो ठुलो कल्चरल एफिनिटी छ, सारा कुरा छ, त्यो इन्डियाले कहीँ पनि हेल्प गर्दैन, कहीँ पनि बेनिफिटेड गर्दैन भन्दाखेरि त ऊ चाहिँ कन्भिन्स उसले भने ठिक छ, तपाईँ जे कुरा भन्नुभयो हिजो बेलुका म त्यही कुरा ठ्याक्कै भन्छु। अब मैले उनको इन्टरभ्यू त अहिले सुन्न पाएको छैन, अब सायद म पठाइदिन्छु होला, म हेरौँला। त भन्दाखेरि के छ भने आखिर यो लेभलको पनि त रिलेसन छ नि नेपालका प्रति। दिनेशजी बाइ चान्स ल यो सीमाकै विषयमा अरू सम्बन्धमा त जारी नै रहन्छ, हाम्रो एउटा सांस्कृतिक सामाजिक सम्बन्ध छँदैछ, आर्थिक सम्बन्ध पनि छँदैछ। बाइ चान्स यति एउटा सीमाको विषयमा कुरो मिलेन र हामी
भोलि अन्तर्राष्ट्रिय कानुनतर्फ जानु पर्ने भयो, अदालततर्फ जानु पर्ने भयो भने के हुन सक्छन् त्यसका प्रावधान? अब यसमा म अलिकति एक्सप्लेन, यसलाई अलिकति हामीले केयरफुली एकदमै बुझ्नु जरुरी छ कि यो यसलाई, किनभने अन्तर्राष्ट्रिय कानुनका प्रिन्सिपल्सहरू के छन् र इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जाने प्रक्रिया के हो, त्यसका जटिलताहरू के छन्, त्यसका रिस्क फ्याक्टर के हुन्छन्, त्यसलाई हामीले केयरफुली एनालाइज गर्नु जरुरी छ। र एउटा कुरा के छ भने हामी धेरै उत्तेजनामा आएर आउट अफ प्रोपोर्सनल पनि कुनै कदम चाल्नु हुँदैन। र एउटा डिप्लोमेटिकली हाम्रो यहाँ समस्या के छ भने भाषा र ऊ चाहिँ एकदमै कडा प्रस्तुत गर्ने तर चाहिँ एक्सन के पनि नलिने। हाम्रो ओली जस्तो उहाँ चाहिँ कुरा चाहिँ एकदम कडा जस्तो के पोस्टर चाहिँ त्यस्तो लिनुहुन्छ पब्लिक कन्जम्सनको लागि, तर उहाँको कुनै पनि भनाइ चाहिँ इट हैज नट बीन फलोड बाई एनी एक्सन। त्यसमा अब त्यस्तो कुराले हुँदैन, रिजल्ट ओरिएन्टेड हुनु पर्यो। र एउटा कुरा के छ भने पहिलो कुरा त हामीले एउटा एक्सपर्टहरूको टास्क फोर्स बनाउनु पर्यो, सारा तथ्य प्रमाणहरू जुटाउनु पर्यो। र जस्तो संयुक्त राष्ट्र सङ्घको चार्टरको धारा 34 ले के भन्छ भने यो पिसफुल सेटलमेन्ट अफ डिस्प्युट कुरा गर्छ। किनभने ड्युटी नट टु ब्रिच पिस, जस्तो निकारागुआ भर्सेस युएस को केसमा इन्टरनेसनल कोर्ट अफ जस्टिसले के भन्यो भने हरेक देशले चाहिँ शान्ति भङ्ग गर्नु हुँदैन, यो चाहिँ हरेक देशको ड्युटी हो, ड्युटी टु कोअपरेट। एउटा देशले अर्को देशसँग चाहिँ सम्बन्ध राख्नुपर्छ। त्यसै गरी यो 71 को हो जस्तो लाग्छ मलाई, युएन को एउटा डिक्लेरेसन छ राष्ट्रहरू बीचको यो फ्रेन्डली रिलेसनको बारेमा, जसमा के भन्छ भने ड्युटी टु हेभ अ फ्रेन्डली रिलेसन, ड्युटी टु हेभ अ गुड नेबरली रिलेसन र सभरेन इक्वालिटीको कुरा गर्छ। त्यसकारण के छ भने एउटा कुरा हामीले के बुझ्नु पर्यो भने नेपाल सानो मुलुक भए पनि भारत ठुलो मुलुक भए पनि जनसङ्ख्या धेरै भए पनि हामी एउटा सभरेन इक्वालिटी हो, हाम्रो कहीँ के हामी बराबर हो। हामी चाहिँ के छ भने त्यसलाई नेपाल सानो मुलुक भनेर त्यसको दर्जा कम हुने भन्ने हुँदैन। तर एउटा कुरा के छ भने हाम्रो स्मल नेसन साइकोलोजी छ, त्यो साइकोलोजी त्यो लघुतावादबाट मुक्त हुनु पर्यो र हाम्रो लिडरसिपमा एउटा फुल कन्फिडेन्स आउनु पर्यो। र एउटा कुरा के बुझ्नु पर्यो भने अहिलेको दुनियाँमा खालि जियोग्राफी र अहिले पपुलेसन मात्रै म्याटर गर्दैन। धेरै ठुलो साइज हुँदैमा, धेरै ठुलो जनसङ्ख्या हुँदैमा मात्रै मुलुकहरू महान हुँदैनन्, साना मुलुकहरू पनि संसारमा चाहिँ चमत्कार गर्न सक्छन्। जस्तो भन्नुहोस् न एसियामै हेरौँ, जुन एसियन टाइगर भनेका मुलुकहरू जम्मै स्मल कन्ट्रीहरू, रिसोर्सलेस कन्ट्रीहरू हुन्, चाहे त्यो सिङ्गापुर होस्, चाहे त्यो ताइवान होस्, चाहे त्यो साउथ कोरिया होस्, इभन जापानै पनि, यिनीहरू सबै स्मल कन्ट्रीहरूले यिनीहरूले एउटा इकोनोमिक यो ग्लोबली यिनीहरू रेकग्नाइज छन्, यिनीहरूको इम्प्याक्ट छ, यिनीहरूको क्लाउड छ, इकोनोमिक शक्तिहरू हुन्। त्यस कारण के छ भने ठुलो छ। त्यस कारण अब नेपालमा त्यो कन्फिडेन्स आउनु पर्यो र नेपाल हेज गट ह्युज पोटेन्सियल। खालि इन्डो नेपाल रिलेसनमा नेपाललाई मात्रै फाइदा छैन, इन्डियालाई पनि नेपालबाट धेरै ठुलो फाइदा छ। नेपालसँग ट्रेड हुँदाखेरि नेपाल त लुजर हुन्छ, उहाँसँग इन्डियालाई धेरै ठुलो फाइदा छ। इन्डियन बिजनेसम्यान इन्भेस्टमेन्ट आउँदाखेरि नेपालसँग इन्भेस्टमेन्टको ह्युज पोटेन्सियालिटी छ, ट्रेडको ह्युज पोटेन्सियालिटी छ। त्यसकारण इभन रेमिट्यान्सकै कुरा गर्दाखेरि पनि नेपालको पैसा मात्रै रेमिट्यान्स यहाँ आउँदैन, नेपालबाट पनि इन्डियामा रेमिट्यान्स जान्छ। यो तथ्यलाई पनि हामीले बुझ्नु जरुरी छ। त्यसकारण के छ भने अब यो रिलेसनलाई अझै बढी, त्यसकारण नेपालको पनि बार्गेनिङ क्यापेसिटी छ, नेपालको पनि लेभरेज छ। नेपाल चाहिँ के हो भने यो लत्तो छोड्नु हुँदैन, हामी केही पनि होइन, हामी सानो मुलुक हो, इन्डियाले हेपी हार्छ, इन्डिया भनेको ठुलो पावर हो। अहिलेको दुनियाँमा हार्ड पावर मात्रै म्याटर गर्दैन, सफ्ट पावर ठुलो कुरो हो। र जति नै ठुलो फौज भए पनि फौज पठाउन सक्छ, जति नै ठुलो फौज भए पनि अहिले त भारतले पनि त अन्तर्राष्ट्रिय जनमतको सामना गर्नुपर्ने हुन्छ। अहिलेको चाहिँ ओपन डिप्लोमेसीको एजमा हामी छौँ, डिजिटल डेमोक्रेसीको एजमा छौँ, यत्रो ग्लोबल एक्सपेन्सन अफ मिडिया भएको छ। र एउटा के हो भने र हरेक राष्ट्रले चाहिँ के हो भने एउटा सबभन्दा ठुलो शक्ति भनेको उसको मोरल शक्ति पनि हो। भारत एउटा आफूलाई डेमोक्रेटिक कन्ट्री भन्छ, लार्जेस्ट डेमोक्रेसी भन्छ, पञ्चशीलको सिद्धान्तको कुरा गर्छ। यदि नेपाल एउटा सानो मुलुकलाई भारतले थिचोमिचो गर्यो, त्यसको सिमाना मिच्यो भन्ने एउटा चाहिँ के छ भने नेपालले यो केसलाई इन्टरनेसनल फोरमहरूमा, युएनमा, इन्टरनेसनल मिडियामा यो म्यासिभली आयो भने भारतलाई पनि उसको इमेज पनि त स्टाब्लिस हुन्छ नि, उसको पनि डेमोक्रेसी। भारत पनि त एउटा महत्वाकांक्षी राष्ट्र हो र भारत एउटा इकोनोमिक महाशक्ति हुन चाहन्छ र उसले पनि त एउटा इन्टरनेसनल जनमतलाई सामना गर्नुपर्ने हुन्छ, आफ्नो इमेज इम्प्रुभ गर्नुपर्ने हुन्छ। भारत चाहिँ सेक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बर हुन चाहन्छ, इकोनोमिक चाहिँ महाशक्ति हुन चाहन्छ। त यस्तो कुराले नेपालसँगको सबै छिमेकीहरूसँग चाहिँ के छ भने विवाद गरेर भारतको चाहिँ के छ भने त्यो जुन आर्थिक शक्ति या महाशक्ति हुने जुन महत्वाकांक्षा त्यो पुरा हुँदैन। भारतको प्रब्लम के छ भने कतिवटा फ्रन्टमा लड्ने, चाइनासँग पनि सीमा विवाद, पाकिस्तानसँग पनि सीमा विवाद। नेपाल त एउटा सेफ कन्ट्री थियो नि,
अनि नेपालसँग पनि प्रब्लम हुँदाखेरि त इन्डियाले धेरै हेल्प गर्दैन। त्यसकारण के छ भने यो इन्डियाको पनि सेल्फ इन्ट्रेस्टमा छ कि नेपालसँग फ्रेन्डली रिलेसन भयो भने त्यो इन्डियासँगको पनि हितमा छ। त त्यो कुरा चाहिँ के छ भने नेपालले बुझ्नु जरुरी छ। त्यसमा चाहिँ के हो भने हामी आतिनु जरुरी छैन। र यसकारण के हो भने एउटा इफेक्टिभ डिप्लोमेसी हामी उत्तेजित भएर होइन, तर हामीले आफ्नो केसलाई एउटा स्किलफुली एउटा इफेक्टिभली अन्तर्राष्ट्रिय जनमतका अगाडि र भारतमा पनि के छ भने यदि जनमत हामीले बनाउन सक्यो भने भारतको जनताले नै भन्छ यो नेपालसँग रिलेसन बिगार्न हुन्छ। अहिले पनि त भारतमा त्यो ओपिनियन आइसक्यो नि। नेपाल जस्तो हाम्रो वर्षौंदेखिको एउटा फ्रेन्डली कन्ट्रीसँग नेपालले चाहिँ के छ भने भारतले यो मोदीजीले सम्बन्ध बिगार्ने किन यो मिस ह्यान्डलिङ गरेको, नेपालसँगको जुन मिस ह्यान्डलिङ भएको छ त्यो कुरालाई भारतीय इन्टेलेक्चुअल्सहरूले पनि त्यो कुरा राखिरहेको छ। अब त्यहाँको थिङ्क ट्याङ्क्सहरू छ, भारतकै पनि कतिवटा थिङ्क ट्याङ्क्सले, मैले उनीहरूको आर्टिकल पढेको छु, लिम्पियाधुरा जस्तो अब्जर्भर फाउन्डेसनको जुन रिसर्च छ त्यो लिम्पियाधुरालाई नेपालकै भनेर मानेको छ। त्यसकारण के हो भने अब यो जुन यो चाहिँ एउटा मल्टी ट्र्याक डिप्लोमेसीमा हामी जानु। अब इन्टरनेसनल कोडको कुरा म के भन्छु भने अब एक त धारा 34ले के भन्यो भने फ्रेन्डली यो पिसफुल सेटलमेन्ट अफ डिस्प्युट भन्ने संयुक्त राष्ट्रसङ्घको, त्यसमा पिसफुल मिन्सहरू के हुन् भन्दाखेरि नेगोसिएसन हो, इन्क्वायरी हो अर्थात् फ्याक्ट फाइन्डिङ मिसन, या मेडिएसन हो, आर्बिट्रेसन हो, अनि कोर्टको कुरा त पछि आउँछ। र वास्तवमा के छ भने पहिला त यो सबै नेगोसिएसनको सारा प्रक्रियाहरू पुर्याउनु पर्यो, सारा गर्नु पर्यो। केही भएन भने इन्टरनेसनल एउटा एक्सपर्टहरूको इन्क्वायरी पनि हुन सक्छ, मेडिएसन पनि हामी खोज्न सक्छौँ, आर्बिट्रेसनमा पनि कुराहरू पनि हुन सक्छ। तर कोर्टमा जाने कुरा चाहिँ अलिकति मैले जटिल देखेको छु। जटिल किन देखेको छु भने अब इन्टरनेसनल, अब यहाँ त हाम्रा पनि एक्सपर्टहरूले चाहिँ होइन यो अन्तर्राष्ट्रिय अदालतमा अहिले गएर मुद्दा हालिहाल्नुपर्छ, पार्लियामेन्टमा पनि हाम्रो त्यसै खालको एकदमै कुराहरू आयो। तर म के भन्छु भने अलिकति इन्फर्म चाहिँ डिबेट हुनुपर्छ, पुरा बुझेर डिबेट गर्नुपर्छ। एक्सपर्टहरू पनि अब पुरा राम्रोसँग बुझेर पिपुललाई मिसगाइड चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ फल्स कुराहरू चाहिँ गर्नु हुँदैन। अब अन्तर्राष्ट्रिय कानुनको कुराहरू, अन्तर्राष्ट्रिय अदालतको कुराहरू हेर्दाखेरि अन्तर्राष्ट्रिय अदालतको जुन संविधान छ, त्यसको कन्स्टिट्युसन छ, त्यसको आर्टिकल 36 र 37 त्यसमा चाहिँ अब अन्तर्राष्ट्रिय अदालतले कसरी क्षेत्राधिकार ग्रहण गर्छ त्यसको बारेमा चाहिँ एक्सप्लेन गरेको छ। त त्यसमा कसरी क्षेत्राधिकार ग्रहण गर्छ भने या त दुईटा देशको बीचमा टिटी हुनु पर्यो, कुनै अब यो विवाद पर्यो भने जस्तो सोगोली सन्धिको टिटीमा यो लेखिया हुनु पर्यो कि यो इफ एनी डिस्प्युट अराइज अन्डर दिस टिटी विल सबमिट इट टु द इन्टरनेसनल कोर्ट अफ जस्टिस भने हुनु पर्यो। अब सुगौली सन्धि बन्दाखेरि त न संयुक्त राष्ट्र थियो न अन्तर्राष्ट्रिय अदालत थियो, केही पनि थियो, त्यो लेख्ने कोही बात सुगौली सन्धिमा लेखिएको छैन। एउटा त्यो बाटो चाहिँ हाम्रो बन्द हो। अर्को के छ भने दुईटै देशले सहमतिमा ल अब ठिक छ हामीले अब पर्याप्त नेगोसिएसन गर्यौँ, पर्याप्त छलफल गर्यौँ, सारा गर्यौँ, जम्मै गर्यौँ, अब यो भएन, अब यसो गरौँ, यसलाई हामी दुईटै एउटा सहमति गरेर यसलाई चाहिँ हामीले सबमिट गरौँ अन्तर्राष्ट्रिय अदालतको क्षेत्राधिकारलाई चाहिँ हामी स्वीकार गर्छौँ र यो डिस्प्युट चाहिँ सेटल गरिदिनु पर्यो र त्यहाँ प्रतिबद्धता के गर्नुपर्छ भने यो इन्टरनेसनल कोर्ट अफ जस्टिसको चाहिँ हामी जजमेन्टलाई मान्छौँ भनेर एउटा गरेपछि बल्ल उसले चाहिँ क्षेत्राधिकार ग्रहण गर्छ। अब यसमा एउटा टेक्निकलिटी के छ भने अब र अन्तर्राष्ट्रिय अदालतको क्षेत्राधिकार स्वीकार गर्नलाई अब त्यो पहिले नै एउटा पत्राचार गरेको पनि हुनुपर्छ। पत्राचार अहिले गर्यो भने 1 वर्षपछि मात्रै त्यसको क्षेत्राधिकार सुरु हुन्छ। नेपालले पत्राचार गरेको छैन अन्तर्राष्ट्रिय अदालतको। अर्को अलिकति मलाई कम्प्लिट गर्न दिनुहोस्, यो चाहिँ अलिकति टेक्निकल कुरा छ, फेरि कहिलेकाहीँ के हुन्छ रङ मेसेज जान्छ। अब भारतले 2019 मै चाहिँ के एउटा पत्राचार के गरेको छ भने अन्तर्राष्ट्रिय अदालतको क्षेत्राधिकार स्वीकार गर्ने, तर बर्डर डिस्प्युटको कुरामा चाहिँ अन्तर्राष्ट्रिय अदालतको क्षेत्राधिकार स्वीकार नगर्ने। त्यसमा अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय अदालतलाई हामीले के बुझ्नु पर्यो भने यो डोमेस्टिक ल जस्तो होइन, डोमेस्टिक कोर्ट जस्तो पनि होइन, यसले चाहिँ के छ भने एउटा सोभरेन नेसनहरूको बिहेभियरलाई रेगुलेट गर्ने कानुन हो। र यसमा चाहिँ के छ भने इन्टरनेसनल ल भनेको पनि के हो भने द बेसिस अफ इन्टरनेसनल ल इज भोलुन्टरी विल अफ द सोभरेन नेसन। अब के छ भने अन्तर्राष्ट्रिय अदालत भनेको त एकदम यो हामी त विश्व सरकार अन्तर्गत छैनौँ, युनाइटेड नेसन कुनै विश्व सरकार होइन। अन्तर्राष्ट्रिय अदालत भनेको डोमेस्टिक, त्यसमा चाहिँ कुनै पनि पोइन्टमा के हुन सक्छ भने त्यो अब यसको क्षेत्राधिकारमा मान्दिन भन्न पनि सक्छ। अब भारतले त्यति सजिलो छैन,
त्यसमा के छ अब बोले अहिले चाहिँ के छ भने अब यो टेक्निकली यो कुरा धेरै जटिल छ कि त भारतले स्वीकार गर्नु पर्यो हैन। अब त्यसपछि त्यहाँ त्यसको क्षेत्राधिकार स्वीकार गरेपछि पनि त्यसका अब अरू धेरै जटिलताहरू छन्। भनेपछि दिनेशजी अब हामी यो कुराकानीलाई टुङ्ग्याउन त्यसको बारेमा अहिले म त्यो जटिलतामा म अहिले प्रवेश गर्न चाहन्न। त्यसका सिद्धान्तहरू हामी फेरि बस्दाखेरि कानुनका यी अलि विविध कुराहरुमा अझ गहिरिएर हामी छलफल गर्ने नै छौं। तपाईले यो बीचमा यो अमूल्य समय हामीलाई दिनुभयो। यो हैन अब मलाई अलिक लास्टमा म 2-3 लाइन भन्छु। अब नेपालले एउटा कुरा के छ भने ड्यू डिलिजेन्ट एप्लाई गर्नुपर्छ। यो मौसमी राष्ट्रवादले हुँदैन। अहिले अब यो पब्लिकमा यो कुरा उठ्यो, सबै पोलिटिसियनले रियाक्ट गरे। अब के छ भने नक्सा बनेपछि रियल लडाई तब सुरु हुन्छ र नेपालले चाहिँ एउटा चाहिँ आफ्नो हाउस एउटा युनानिटीमा राखेर अर्डरमा राखेर एउटा लङ नेगोसिएसनको लागि लामो वार्ताको लागि तयार हुनुपर्छ। र यसको लागि चाहिँ एउटा कुरा के छ भने यो सरकारलाई या कुनै पनि सरकारलाई आफ्नो भूभाग चाहिँ त्याग गर्ने चाहिँ अधिकार संविधानले दिएको छैन। एउटा कुरा क्लियर हुनु पर्यो। कुनै पनि सरकारले चाहिँ के छ भने ल भाइको यो भूभाग म दिन्छु भनेर त्यो त्याग गर्न चाहिँ पाइँदैन। त्यसकारण के हो भने अब यसमा नेपालको सार्वभौम सत्तालाई कसरी स्थापित गर्ने अप्सन त्यति मात्र छ। त्यो अप्सनलाई चाहिँ त्यसका लागि हरेक चाहिँ च्यानलहरु प्रयोग गर्नुपर्छ। भारतसँग अहिले नेगोसिएटिङ टेबलमा बस्ने इन्भाइरोमेन्ट पनि छैन। तर कसरी चाहिँ के छ भने नेगोसिएटिङ टेबलमा बस्ने अहिले ट्रस्ट डिफिसिट देखिन्छ बिट्विन इन्डिया एन्ड नेपाल। अब ट्रस्ट डिफिसिटको बेलामा के छ भने सीबीएम भन्छ कन्फिडेन्स बिल्डिङ मेजर। सिरिज अफ कन्फिडेन्स बिल्डिङ मेजर चाहिन्छ इन्डियासँग नेगोसिएसन र डायलग गर्नको लागि। र एउटा कुरा म यो पनि भन्छु इफ वान सेट अफ सीबीएम फेल हामीसँग अल्टरनेटिभ सेट अफ सीबीएम पनि चाहिन्छ। यसका लागि चाहिँ के छ भने इन्टरनेसनल नेपालको अरू फ्रेन्डली नेसन्सहरु को छन् त्यसलाई पनि रिच आउट गर्नुपर्ने हुन्छ। इभन फोरमहरुलाई युज गर्नुपर्ने हुन्छ। अरू पनि मल्टिल्याटरल जुन इन्स्टिट्युसन्सहरु छन् त्यहाँ चाहिँ हामीले रिच आउट गर्नुपर्ने हुन्छ। त्यसकारण यदि हामीले एउटा एकदमै इफिसिएन्टली एउटा नेसन फुली चाहिँ युनाइटेड भएर हामीले एउटा चाहिँ मेच्योर ढंगले अगाडि बढ्यौं भने आई एम फुली कन्फिडेन्स कि यसमा नेपालको सार्वभौम सत्ता स्थापित हुन्छ। हस् धेरै धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण कुराकानी पनि भयो। अझै पनि हामी तपाईसँग जोडिएर फेरि पनि यस्ता विषयमा कुराकानी गर्नेछौँ। तपाईले नेपालदेखि हामी यहाँ अमेरिकामा रहेका मान्छेहरूलाई पनि हाम्रो मातृभूमिको बारेमा अनि त्यहाँको संविधान अनि कानुनको बारेमा पनि तपाईले जानकारी दिनुभयो। तपाईप्रति धेरै नै आभार व्यक्त गर्न चाहन्छु अमूल्य समयको निम्ति। फेरि पनि हामी जोडिने छौँ। आजको यो दूरबीन संवादबाट भने हाम्रा आजका अतिथि कानुनविद वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँगै म बद्री गौतम पनि बिदा चाहन्छु। नमस्कार। नमस्ते। धेरै धन्यवाद मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो। हस् धन्यवाद।